जी नमस्कार वर्शिप टीवी नेपालमा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी फेरि गिटारको एउटा नयाँ लेसन सिक्न गइरहेका छौँ। अहिले हामी मेजर स्केलको सिक्स प्रिन्सिपलका कर्डहरू सिकिरहेका छौँ। गएका दिनहरूमा हामीले सिकेका कर्डहरू हामीले ए स्केल सिक्यौँ, त्यसै गरी डी स्केल सिक्यौँ, अनि तेस्रोमा हामीले जी स्केल सिक्यौँ, चौथोमा सी स्केल सिक्यौँ, त्यसपछि हामीले एफ स्केल सिक्यौँ। आज हामी ई स्केल सिक्दैछौँ। ई स्केलमा के कर्डहरू बज्छन् त? थ्री प्रिन्सिपलमा हामीले ई स्केलमा सिकेको कर्डहरू ई, ए र बी सेभेन थियो। अब यही तिनवटा कर्डलाई सिक्स प्रिन्सिपलमा ढाल्दाखेरि यसका अथवा ई स्केलको अथवा ई को रिडिप कर्डहरू ई, सी शार्प माइनर, ए, एफ शार्प माइनर, बी सेभेन र जी शार्प माइनर हुन्छ। यसमा सी शार्प माइनर बजाउने तरिका यसरी हो, एक दुई तिन चार पाँच, पाँचौँ बारमा यसरी थिच्ने, यसलाई म यसरी देखाउँछु अथवा राज्य बुझ्नु सही हुन्छ। जुन हामीले बी माइनर बजायौँ, बी माइनर यो मैले पहिला पनि यहाँहरूलाई बताएको थिएँ कि प्रत्येक बार चाहिँ हाफ स्केलको हुन्छ, अनि प्रत्येक बार हाफ स्केलको भनेको चाहिँ प्रत्येक बार बढ्दा हाफ हाफ स्केलको कर्डहरू बढ्दै जान्छ। जस्तो हामीले यो ए माइनर भयो, ए शार्प माइनर, ए माइनरबाट हाफ स्केल हाई हुँदाखेरि ए शार्प माइनर भयो, ए शार्प माइनरबाट हाफ स्केल हाई हुँदाखेरि बी माइनर भयो, बी माइनरबाट हाफ स्केल हाई भएर अगाडि बढ्दाखेरि सी माइनर हुन्छ, र सी माइनरबाट अझै हाफ स्केल अगाडि बढ्दाखेरि सी शार्प माइनर हुन्छ। अब ई पछि सी शार्प माइनर, अनि यसको ई को दोस्रो कर्ड के थियो? ए। अब ए को रिडिप कर्ड अथवा ए को सपोर्टिङ कर्ड एफ शार्प माइनर, अनि ई को तेस्रो जुन हामीले सिकेका थियौँ थ्री प्रिन्सिपलमा बी सेभेन, बी सेभेनको सपोर्टिङ कर्ड चाहिँ जी शार्प माइनर। अब जी शार्प माइनर कसरी बजाउने? हामीले तलको कर्ड माथिको जुन बजाए पनि सबै हाफ हाफ स्केल हाई हुँदै जान्छ। अब यो हामी ई बजाएका थियौँ, ईबाट हाफ स्केल हाई भएर एफ भयो। अब एफबाट यो साइली औँला यो एफबाट माझी औँला झिक्दाखेरि एफ माइनर, अब यो एफ माइनर भयो, एफ माइनरबाट हाफ स्केल अगाडि जाँदाखेरि यो एफ शार्प माइनर भयो, एफ शार्प माइनर अझै हाफ स्केल जाँदाखेरि जी माइनर भयो, जी माइनर भयो यसबाट अझै हाफ स्केल अगाडि बढ्दाखेरि जी शार्प माइनर। यो पनि एक दुई तिन चार पाँच छ, छैटौँ फ्रेट त छैटौँ बारमा आयो, छैटौँ फ्रेटमा आउँदा यो जी शार्प माइनर हुन्छ। एकपल्ट याद गर्नुहोस्, ई स्केलको सिक्स प्रिन्सिपलमा रिडिप कर्डहरू ई, सी शार्प माइनर, ए, एफ शार्प माइनर, बी सेभेन र जी शार्प माइनर। सिक्स प्रिन्सिपलमा आएपछि यसको रिदमहरूमा केही चेन्जहरू आउँछ, अनि यसको रिदमहरू अन्य रिदमहरू अरू बिटहरू कसरी बजाउने यो सिक्स प्रिन्सिपलको सातवटा कर्डहरू सकिएपछि म यहाँ सिकाउनेछु। आज हामीले छैटौँ कर्ड सिक्यौँ। पहिलोमा सिकेको ए स्केल, दोस्रोमा डी स्केल, तेस्रोमा हामीले जी स्केल सिक्यौँ, चौथोमा सी स्केल सिक्यौँ, पाँचौँमा हामीले एफ स्केल सिक्यौँ, आज छैटौँमा हामीले ई स्केल सिक्यौँ। यसपछि हामी बी स्केल सिक्नेछौँ र बी स्केलको कक्षा सकिएपछि
यसको इम्प्रोभाइजेसनहरू अथवा अरू 3x4 अरू 3x4 र 4x4 भन्दा बाहेक अरू बिटहरू अथवा अरू रिदमहरू हामी सिक्दै जानेछौँ। यस्ता थुप्रै बिटहरू छन्। यहाँहरूलाई यो गिटार क्लास कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। यहाँहरूको कमेन्टले मलाई अझै हौसला मिल्नेछ, मेरो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूले हेर्न सकुन् भन्नको लागि पनि कृपया सेयर गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब पनि गर्नुहोला। अर्को दिन अर्को लेसन लिएर आउनेछु। जय मसीह, नमस्कार।